बाँडफाँडको विषय पेचिलो बन्दै जाँदा गठबन्धनको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। केही दिन अघिदेखि गठबन्धनका नेताहरू सघन छलफलमा जुटे पनि सिट बाँडफाँडको टुङ्गो लाग्न सकेको छैन, जसका कारणले गठबन्धन पनि स्वार्थकै पुलिन्दा हो कि भन्ने आशंका उब्जिएको छ। लोकतन्त्रमा दलहरू एक्लै प्रतिस्पर्धा गर्नु नै उचित मानिन्छ, तर गठबन्धन गरेर निर्वाचनमा जानु भनेको सत्ता हत्याउने दाउ मात्रै हो। स्थिरताको नारा दिएर यो गठबन्धन नेताहरूको स्वार्थ नमिलेमा पानीको फोका जस्तै बिलाएर जाने निश्चित छ, जसको मूल्य फेरि पनि देश र जनताले नै चुकाउनु पर्छ। नमस्कार, यो न्युज एट टुडे, म हेमराज भट्ट। महिलाहरूले लामो समयदेखि समावेशिताको पक्षमा जोरदार आवाज उठाउँदै आएका छन्, तर राजनैतिक दल र नेताहरू समावेशिताको विषयमा संवेदनशील देखिँदैनन्। संविधानले नै जोरदार रूपमा पृष्ठपोषण गरेको समावेशिताप्रति दलहरू गम्भीर बनेका छैनन्। आउँदो निर्वाचनमा महिला सहभागिता बढाउन महिला नेतृत्वले सडकदेखि सदनसम्म आवाज उठाउँदै आएका छन्। राज्यको नीति निर्माण तहसम्म महिलाको सहभागिता बढाउन सम्बन्धित पक्ष सजग हुन जरुरी छ। संविधानले राजनीतिमा महिला सहभागितालाई महत्त्वपूर्ण रूपमा वकालत गरेको छ, तर समकालीन राजनीतिक दल र नेताहरूले समावेशिताप्रति गरेको बेवास्ता संविधानको भावना र मर्म विपरीत छ। राजनीतिमा ठूलो संख्यामा महिलाहरू सक्रिय भएर लागे पनि निर्वाचनको बेला अथवा राज्यका महत्त्वपूर्ण पदमा उनीहरूको सहभागिता न्यून देखिन्छ। महिलाहरूलाई ठूलो संख्यामा उम्मेद्वार बन्न तथा नीति निर्माण गर्ने तहमा पुग्नबाट राजनैतिक दलहरूले नै अंकुश लगाउने गरेका छन्। संविधानमा भएको समावेशितालाई कार्यान्वयन गर्न दलहरूले खुट्टा कमाउँदै आएका छन्। विक्रम सम्मत 2062-63 को जनआन्दोलनपछि नेपालमा महिलालाई 33% आरक्षणको व्यवस्था गरिएको हो। त्यसपछि अहिले राज्यका विभिन्न निकायहरूमा महिलाहरूको प्रतिनिधित्व बढ्दै गएको छ। आगामी मंसिर 4 मा हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा दलहरूले 50% महिला उम्मेद्वार उठाउनु पर्ने माग उठिरहेको छ, तर गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा पार्टीहरूले समावेशिताको खिल्ली उडाएको राजनीतिक विश्लेषक हरिहर पोखरेलले बताए। पार्टीहरूको गठबन्धनका कारण निर्वाचनमा महिला समावेशिता प्राथमिकतामा पर्न सकेन। संविधानमा पनि राजनीतिक गठबन्धनबाट निर्वाचनमा जाँदा समावेशिता हुनुपर्छ भनेर लेखिएको छैन। त्यसैले वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा दलित, जनजाति र लोपोन्मुख समुदायका व्यक्तिहरू पनि समावेशितामा पर्न सकेनन्। समावेशितामा महिलाको सहभागिता कम हुनुमा राजनीतिक पार्टीहरू नै जिम्मेवार रहेको उनीहरूको भनाइ छ। भाषणमा मात्र सीमित रहेको समावेशिता कार्यान्वयनमा दलहरूले गम्भीरतापूर्वक लिनुपर्ने र संविधानको पालना पनि गर्नुपर्छ। मंसिर 4 मा हुने निर्वाचनका लागि राजनैतिक दलहरूले समावेशीको अवलम्बन गर्न सकेसम्म प्रत्यक्षबाट टिकट वितरण गर्ने र प्रत्यक्षबाट सम्भव नभए समानुपातिकबाट भए पनि टिकट वितरण गरेर संविधानमा लेखिएको महिलाहरूको समावेशीको अधिकार सुनिश्चित गर्नुपर्ने उनीहरूको सुझाव छ। गत स्थानीय तहको निर्वाचनमा समावेशिताको खिल्ली उडाइयो। पार्टीहरूको चाहिँ गठबन्धनको कारणले गर्दा समावेशिताको कुरा सबै हरायो। त्यहाँ न महिलाको समावेशिता भयो, न दलित जनजातिको समावेशिता भयो, न अन्य कुनै तपाईको चाहिँ लोपोन्मुख जातिहरूको समावेशिता भयो। देशमा पहिलो पटक विक्रम सम्मत 2004 सालमा काठमाडौँका जनताहरूले पहिलो पटक आफ्नो प्रतिनिधि रोज्ने अवसर पाएका थिए। प्रधानमन्त्री पद्म शमशेरले गराएको उक्त निर्वाचनलाई पहिलो र ऐतिहासिक निर्वाचन मानिन्छ, तर उक्त निर्वाचनमा महिलाहरूलाई मतदान गर्ने अधिकार दिएको थिएन। त्यस पश्चात सबैले महिलाहरूले मतदान गर्ने अधिकारको माग गर्दै लामो संघर्ष गरेको जानकारहरू बताउँछन्। 2007 सालमा भएको राजनीतिक परिवर्तनपछि मात्र महिलाहरूले मतदान गर्ने अधिकार पाएका थिए। 2010 मा काठमाडौँ महानगरपालिकाको निर्वाचन भएको थियो। उक्त निर्वाचनमा महिलाहरूले मतदान सँगै उम्मेदवारी समेत दिएका थिए। काठमाडौँ वडा नम्बर 8 बाट साधना देवी प्रधान देशकै पहिलो महिला जनप्रतिनिधि चुनिएकी थिइन्। त्यसैगरी 2015 मा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा द्वारिका देवी ठकुरानी एकमात्र महिला उम्मेद्वार बनेकी थिइन्। उनी नेपालको पहिलो महिला मन्त्री समेत हुन्। जनआन्दोलनपछि 2048 र 2051 सालमा भएको प्रतिनिधि सभाको निर्वाचनमा 7 जना महिला प्रतिनिधि चुनिए।
2056मा उक्त संख्या बढेर 12 पुग्यो। 2064मा भएको संविधान सभा सदस्य निर्वाचनमा महिला सहभागिताले छलाङ मार्यो, जसबाट 33.2% महिला सदस्य निर्वाचित भएका थिए। 2070 सालमा भएको अर्को संविधान सभा सदस्य निर्वाचनमा उक्त संख्या घटेर 30%मा सीमित रह्यो। स्थानीय तह निर्वाचन ऐनको दफा 17मा उम्मेदवारी दर्ता गर्ने क्रममा नै राजनीतिक दलले स्थानीय तहको प्रमुख वा उपप्रमुख मध्ये एकजना महिला रहने व्यवस्था सुनिश्चित गरेको छ। 2074मा देशभरका 753 स्थानीय तहमा निर्वाचित भएका 35,401 जनप्रतिनिधि मध्ये 14,353 अर्थात् 40% भन्दा बढी महिला थिए, जसमध्ये 18 महिला स्थानीय निकायको प्रमुखमा र 700 जना उपप्रमुखमा निर्वाचित भए। महिला हक अधिकार सहभागिता र समावेशिता सुनिश्चित गर्न र लोकतन्त्रको जग बलियो बनाउन स्थानीय तहको महत्त्वपूर्ण भूमिका हुन्छ। सहरका अवैध संरचना भत्काउने अभियानमा सक्रिय काठमाडौँ महानगरपालिकाले धेरैको मन जितेको छ। अवैध संरचनाले कुरूप देखिएको सहर महानगरको यो कदमपछि सुन्दर र सफा हुने अवस्थामा आइपुगेको छ। यस्तै काठमाडौँको पुरानो व्यापारिक क्षेत्र इन्द्रचोकमा रहेको अव्यवस्थित पार्किङ र पसलहरू हटाइएको छ। महानगरको यो कदमपछि सहरको स्वरूप नै फेरिनेमा जनता आशावादी भएका छन्। काठमाडौँ महानगरको मध्यभागमा रहेको असन इन्द्रचोक क्षेत्र काठमाडौँको एक व्यस्त व्यापारिक क्षेत्र हो। नेवार समुदायको बाहुल्यता रहेको यहाँ धेरै समय अघिबाट नै व्यापार व्यवसाय सञ्चालन हुने गरेको पाइन्छ। तर पछिल्लो समय व्यवसाय गर्नेहरूको संख्यामा वृद्धि भएसँगै यो क्षेत्रमा व्यापारिक कार्य अव्यवस्थित रूपमा नै हुन थालेको थियो। यो क्षेत्रको अस्त व्यस्ततालाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले अव्यवस्थित पार्किङ र पसलहरू हटाउने काम गर्यो। बानेश्वरको बेसमेन्ट खाली गरेर सुरु भएको काठमाडौँ महानगरको अनधिकृत संरचना हटाउने अभियान अझै पनि जारी छ। फुटपाथ र पार्किङ व्यवस्थापनदेखि मापदण्ड विपरीतका बोर्डहरू हटाउने सम्म काम गरिरहेको महानगरले इन्द्रचोकमा पनि त्यसको लागि पहल गरेको छ। इन्द्रचोक असन क्षेत्र धेरै समय अघिदेखि नै उपत्यका र बाहिरका मानिसहरूको नुनदेखि सुनसम्म किन्नका लागि पुग्ने बजार क्षेत्र हो। इन्द्रचोक एक महत्त्वपूर्ण धार्मिक सम्पदा हो। इन्द्रचोकको संरक्षणका लागि स्थानीयहरूले विभिन्न अभियान चलाए पनि सफल हुन सकेन। असन इन्द्रचोक क्षेत्रमा विभिन्न समयमा नो भेहिकल जोन, वान वे, हाम्रो असन लगायतका अभियानहरू चले पनि सफल भने हुन सकेको थिएन। जहाँ इन्द्रको मन्दिर सहित मानिसहरू बस्ने राम्रो डबली बनेको छ, तर जहाँ मानिसहरू आराम गरेर बस्न पुग्ने ठाउँ थियो, हिँड्न र सवारी साधन ल्याउन लैजान पनि सजिलो थियो। पहिला हेर्दाखेरि खुला छ, मान्छे हिँड्न पाइन्थ्यो सजिलैसित। कोही साधन हतारमा साधन लिएर आउने मान्छेले साधनमा पनि हिँड्न सक्थे, यताउति घुम्ने मान्छे सबै सजिलैसित गर्थे। अहिले यो फुटपाथ यताउति जो गर्दाखेरि मान्छेलाई भिड भडकाले हिँड्न गर्न सबै समस्या छ। महानगरको टोलीले भदौ 21 गते इन्द्रचोकदेखि असनसम्मका गल्लीका पसलले बिक्रीका लागि जथाभावी राखेका सामान महानगर प्रहरीले हटायो। त्यस क्षेत्रमा मानिस हिँड्ने बाटो भरि नै भाँडाकुँडा, खेलौना, फेन्सी आदि पसलका सामान फिजाएर बिक्रीका लागि राखिएको हुन्थ्यो। मानिसहरूले इन्द्रचोकको डबलीमा नै पसल सञ्चालन गरेका थिए। डबलीमा राखिएको विभिन्न किसिमका पसलहरूका कारण त्यो ठाउँको शोभा नै घटाइदिएको थियो। साथै मानिसहरूलाई हिँड्न पनि सहजता थिएन। अब यो भन्दा अगाडि चाहिँ नि अब एकदम यो बाटोमा चाहिँ नि एकदमै बाटो मिचेर एकदमै यो पसल राखेर चाहिँ यो हिँड्ने मान्छेहरूलाई चाहिँ एकदमै दुःख शास्ति एकदमै थियो। यहाँ मान्छेलाई रेस्ट गर्ने ठाउँ जस्तो हुन्थ्यो। यहाँ आएर मान्छेको अब यताउता चहल पहल हेर्नलाई ठाउँ हुन्थ्यो। नत्र त मान्छे सबै बिजी भए यतातिर कहीँ बस्ने ठाउँ नै छैन नि त। कि रेस्टुरेन्टमा गएर बस्नु पर्यो, कि अलिक खुल्ला ठाउँमा गएर बस्नु पर्यो, मान्छेलाई बस्ने ठाउँ थिएन। असनका समाजसेवी स्वर्गीय तीर्थनारायण मानन्धरको संस्मरणात्मक पुस्तक काठमाडौँ उहिले र अहिलेमा इन्द्रचोकको संरक्षणका श्री 3 जुद्ध शमशेरले समेत पहल गरेको उल्लेख छ। जुद्ध शमशेरले असनका खुद्रा पसलहरू भोटाहिटी सारेको, तर भोटाहिटीको बजार नचलेर 8-10 वर्षपछि बन्द भएको थियो। मानिसहरूको व्यापारिक भिड असन इन्द्रचोकतिरै भइरहेपछि मुख्य बजार त्यही कायम भएको पाइन्छ। अहिले संरचना र स्थान जुन प्रयोजनको लागि बनाइएको हो, सोही प्रयोजनमा प्रयोग गराउन महानगर लागि परेको छ। त्यसै क्रममा भदौ 21 गते महानगरको टोलीको संलग्नतामा इन्द्रचोक क्षेत्रको पसलहरू व्यवस्थापनका लागि काम
भएपछि भने इन्द्रचोक क्षेत्र केही मात्रामा खाली भएको देखिन्छ। पहिले इन्द्रचोकमा रहेको डबलीमा टाढा टाढाबाट बजार आएका बटुवाहरू थकाई मार्न बस्ने गर्थे, तर त्यही डबलीमा ल्याएर राखिएको पसलले गर्दा हिँड्न समेत नसकिने अवस्था थियो। महानगरको प्रहरीले यो क्षेत्रको पसलहरू हटाएपछि धेरै सहज भएको पैदल यात्रुहरू बताउँछन्। हामी त हिँड्ने बाटो नि पाउँदैनौँ यहाँनिर त है। अहिले त सफा रहेछ, एकदम खुल्ला रहेछ, राम्रो रहेछ। महानगरले पसल व्यवस्थापन गर्दा व्यवसाय गर्ने केही मानिसहरूलाई असर परेको छ। उनीहरूलाई केही समय असहज हुने भए पनि यो क्षेत्रको संरक्षण भने आवश्यक रहेको उनीहरूको भनाइ छ। अब उनीहरूलाई पनि व्यवस्थित गरिदिन सके अझै राम्रो हुने यहाँ घुम्न आउनेहरूको बुझाइ छ। मान्छेहरूले अब गरेर दुःख गरेर खाथे होइन, अब त्यो चाहिँ उनीहरूलाई चाहिँ अलिक नराम्रो पर्यो। अब कि उनीहरूले चाहिँ कतै एउटा व्यवस्था गर्दै भने राम्रो हुन्छ। अब त्यो व्यवस्था नगरिदिएकोले उनीहरूले चाहिँ अब उनीहरूलाई त छाक टाडेर गरेर खानुपर्नेहरूलाई त गाह्रो भयो नि। केही व्यापारीहरूले विरोध गरेको भए तापनि काठमाडौँको व्यस्त बजार क्षेत्र इन्द्रचोकमा अव्यवस्थित रूपमा राखिएको पसल हटाएको कामलाई धेरैले सकारात्मक रूपमा लिएका छन्। यो क्षेत्रमा हाल इन्द्र जात्रा चलिरहेको छ। इन्द्रचोकको पसलहरू हटेपछि भने इन्द्र जात्राको समयमा पनि यहाँ त्यति अव्यवस्थित देखिएको छैन। विश्वमा आज पनि आतंकवादको कहाली लाग्दो अवस्था छ। सेप्टेम्बर 11ले संसारलाई आतंकवाद कति घातक हुन्छ भनेर सम्झाउने गर्छ। आजभन्दा 11 वर्ष अघि अमेरिकामा घटेको नरसंहार घटनाले विश्वलाई झस्काइरहन्छ। 3000 व्यक्तिको ज्यान जाने गरी भएको यो घटनापछि अमेरिकाले विश्वभरबाट आतंकवाद र आतंककारी उन्मूलन गर्ने अभियान नै चलायो। आतंकवाद हटाउने कदममा अमेरिकालाई केही सफलता मिले पनि कति देशमा फेरि पनि आतंकवादको उदय हुन थालेको छ। आज सेप्टेम्बर 11 अमेरिकामा अलकायदाद्वारा विमान हमला भएको दिन। संसारको सबैभन्दा शक्तिशाली देश अमेरिकामा अलकायदाद्वारा आतंकित भएको थियो। मानव इतिहास भएको यो कहाली लाग्दो र नरसंहार घटनाले आज पनि सारा विश्वलाई झस्काइरहन्छ। अमेरिकामा भएको आतंककारी हमलाको आइतबार 21 वर्ष पूरा भएको छ। भर्जिनिया र पेन्सिल्भेनियामा 21औं स्मृति दिवस मनाइएको छ। सन् 2001 को सेप्टेम्बर 11 मंगलबारका दिन आत्मघाती आक्रमणकारीले अमेरिकी विमानहरूलाई नियन्त्रणमा लिएर न्युयोर्कका 2 गगनचुम्बी भवनमा ठोक्काएका थिए। यो दुर्घटनामा झण्डै 3000 जनाले ज्यान गुमाएका थिए। ज्यान गुमाउनेमा विभिन्न 77 वटा देशका नागरिक थिए। विश्वलाई नै थर्कमान बनाउने यो घटना अमेरिकी इतिहासको डरलाग्दो र खतरनाक घटना हो। संयुक्त राज्य अमेरिकाको पूर्वी भेगमा उडिरहेका 4 वटा विमान एकपछि अर्को गर्दै अपहरणमा परेका थिए। अपहरणमा परेका विमान न्युयोर्क र वाशिंटनका भवनमा ठोक्काइएको थियो। अलकायदाले 4 वटा विमान कब्जा गरेका थिए, जसमा 3 विमान उनीहरूले प्लान अनुसार टार्गेटमा ठोक्काएका थिए, तर एउटा विमान भने खाली ठाउँमा दुर्घटना भएको थियो। युनाइटेड फ्लाइट 93 ले न्यू जर्सी इन्टरनेसनल एयरपोर्टबाट उडेको 40 मिनेटपछि कब्जा गरेका थिए। विमानमा सवार मानिसहरूले आतंकवादीहरूले विमान कब्जा गरेको खबर पाए। यात्रुहरू एक चलिरहेको विमानमा आतंकवादीहरूसँग लड्न थाले र 840 किलोमिटर प्रति घण्टाको रफ्तारमा उडिरहेको विमान बिहान 10:10 खाली ठाउँमा गएर दुर्घटनाग्रस्त भएको थियो। उक्त विमानमा सवार 44 जनाको मृत्यु भएको थियो, तर उनीहरूले अमेरिकामा हुन लागेको अर्को दुर्घटनालाई बचाएका थिए। 19 आतंककारीहरूले 4 वटा विमान हाइज्याक गरेर अमेरिकामा आत्मघाती हमला गरेका थिए। अमेरिकी विमान बोइङ 767 को फ्लाइट 175 अचानक आकाशबाट गायब भयो। विमानस्थलमा खैला बैला मचियो। विमान हराएको केही समयपछि वर्ल्ड ट्रेड सेन्टरको दक्षिण टावरको 60औं तलामा गएर ठोकिएको थियो। त्यसपछि मात्र यो आतंकवादी हमला हो भन्ने पुष्टि भएको थियो। अमेरिकी एयरलाइन्सको विमान 77 अमेरिकी सेनाको हेडक्वार्टर पेन्टागनको पश्चिमी भागमा ठोकिएको थियो। उक्त घटनामा 125 सैन्यकर्मी र विमानमा सवार 64 जनाको मृत्यु भएको थियो। राष्ट्रपति जर्ज डब्ल्यू बुशको नेतृत्वमा अमेरिकाले 2001 मा आतंककारी विरुद्ध लडाईँ सुरु गरेको थियो। एउटा इस्लामवादी उग्रवादी सञ्जाल अलकायदाले अफगानिस्तानबाट ती घातक आक्रमणहरूको योजना बुनेको थियो। ओसामा बिन लादेनको नेतृत्वमा रहेको अलकायदाले मुस्लिम देशहरूमा भएका द्वन्द्वमा अमेरिका र उसका साझेदारहरूलाई दोषी ठहराउने गर्थ्यो। अपहरणमा संलग्न
27 जना 5 जनाको 3वटा र 4 जनाको एउटा समूहमा विभाजित थिए। प्रत्येक समूहमा विमान चालकको तालिम लिएको एक व्यक्ति थिए। त्यस्तो तालिम अमेरिकाकै उड्डयन प्रशिक्षण केन्द्रहरूमा लिइएको थियो। राष्ट्रपति बाराक ओबामाको कार्यकालमा अमेरिकाले अल कायदाका प्रमुख ओसामा बिन लादेनलाई अन्त्य गरेर आफैमा यस हमलाको बदला लिएको थियो। तर आतंकवादको विरुद्ध 2 दशक लामो लडाई अफगानिस्तान भने फेरि उही बिन्दुमा आएको छ जहाँबाट सुरु भएको थियो। बेलायतको M15 घरेलु जासुस सेवाका प्रमुख केन म्याकुलमका अनुसार अफगानिस्तानको स्थितिले आतंकवादीहरूलाई फेरि प्रोत्साहन दिएको छ। सबै देश आतंकवादी घटनाहरूको बारेमा सतर्क हुनुपर्छ। यद्यपि तालिबानले अफगानिस्तानहरूलाई आतंकवादी हमलाको षड्यन्त्रमा प्रयोग गर्न नदिने बताएको छ। तर सत्य यो हो कि अफगानिस्तान पश्चिमी देशहरूमा आतंकवादी हमलाहरूको आश्रय स्थल बनेको छ। आक्रमणको 1 महिना नबित्दै तत्कालीन राष्ट्रपति जर्ज डब्ल्यू बुशले आक्रमणमा संलग्न अल कायदालाई उन्मूलन गर्न र ओसामा बिन लादेनलाई पत्ता लगाउन अफगानिस्तानमा आक्रमण गर्न अनुमति दिनु भएको थियो। पछि सन् 2011 मा छिमेकी पाकिस्तानमा अमेरिकी सेनाले बिन लादेनलाई मारेको पुष्टि गरेका थिए। झन्डै 2 दशकपछि अमेरिकी सैनिक अफगानिस्तानबाट बाहिरिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल यति बेला धर्म सङ्कटमा छन्। आफ्नो मूल पार्टी एमाले फुटाएर गठबन्धनमा लागेका नेपाल राजनीतिक जीवनकै सङ्गीन मोडमा छन्। पार्टीको संगठन र जनाधार कमजोर रहे पनि नेपालले सिट बाँडफाँडमा ठूलै हैसियत खोजेका छन्। तर गठबन्धन नभएर एक्लै निर्वाचनमा लड्नुपर्ने अवस्था आयो भने त्यो समाजवादीका लागि घातक हुने निश्चित छ। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।